हेलो लभली पिपल, नमस्कार सबैजनालाई, सबैको नमस्कार। म अजय, तपाईँहरूको स्वागत छ मेरो च्यानलमा। फेरि मैले आज चाहिँ लिएर आएँ पोर्क, दुइटा किङ चिल्ली, भेन्डी, बिन्स, यो करेला बोइल गरेको, बिन्सहरू सबै बोइल गरेको मैले, राइस लिएर आएको छु, सलाद, यता लसुन पनि छ, काँचो लसुन होइन, एक्स्ट्रा ग्रेभी छ त्यसको, पोर्कको, अनि यो चाहिँ गोबी। सुरु गरिदिउँ है। कसरी सुरु गर्ने मलाई पनि थाहा छैन, तर पनि भगवान्को नाममा, तपाईँहरूको नाममा, सबैको नाममा सुरु गरिदिन्छु ल। अलिकति चाहिँ झोल पहिला हालौँ, बेसी हाल्नु हुँदैन, बेसी हाल्यो भने चाहिँ बेसी गिलो हुन्छ होइन। किङ चिल्ली चाहिँ यहाँ राखिदिन्छु है। सबै हाम्रो च्यानलहरूको पार्टीहरू, जो हाम्रो साथीहरू छ, सबैले डल्ले खोर्सानी खान्छ, म पनि डल्ले खोर्सानी एकबार ट्राई गर्न चाहन्छु। एकदम टेस्ट हुन्छ होला, साथीहरू पनि भन्छ टेस्ट गर भनेर, अहिलेसम्म भेटेको छैन, मगाएको छु मैले, खाइदिने हो। टमाटर छ किने चाहिँ, अलिकति नुन चाहिँ कम भएको जस्तो लाग्यो मलाई, नुन चाहिँ हालिदिन्छु है। मलाई चाहिँ नुन बेसी खाने आदत छ, त्यही भएर नुन चाहिँ हालेको। यो चाहिँ करेला बोइल गरेको, करेला चाहिँ मतलब एकदम राम्रो हो सुगर भएको पेसेन्टलाई, सबैहरूको लागि यो ब्यालेन्स गर्छ होइन, करेला पनि खानुपर्छ होइन। ल तितो हुन्छ तर हेल्थको लागि चाहिँ एकदम राम्रो हो। आज चाहिँ मैले केराको पत्ता नपाएर चाहिँ प्लेटमा खाइदिएको होइन, केराको पत्ता पनि पाउने यहाँ अलिकति गाह्रो नै छ, तर पनि कहिले कहिले चाहिँ म्यानेज चाहिँ गर्नुपर्छ। यो चाहिँ फुलकोपी काँचो दामी हुन्छ होइन, बोइल गरेर पनि राम्रो हुन्छ, तर काँचो चाहिँ खाएको चाहिँ राम्रो हो, आफ्नो हेल्थको लागि राम्रो हो। सुँगुरको मासुको झोलसँग काँचो गोभी चाहिँ, फुलकोपी चाहिँ दामी हुँदो रहेछ, अनि आजकल चाहिँ यसको बहुत सिजन चल्दैछ क्या, त्यही भएर लिएको। नभए बिना सिजनमा नभने पनि 1 किलो चाहिँ 100 रुपियाँ हुन्छ, अहिले चाहिँ 30-40 रुपियाँ हो। यस्तै कुरामा इन्जोय गर्नु पऱ्यो होइन। ए लसुनलाई त बिर्सिरहेको म त, अनि एउटा कुरा भन्न चाहन्छु, नागा भिलेज फुड ब्रदर, थ्याङ्क यू सो मच, आफ्नो मेरो बहुत सपोर्ट किया,
जैसे मेरा मम्मी विश चैनल है लाविना दीदी, लावी दीदी वो मेरे को जैसे सपोर्ट करते हैं आप भी मेरे को वैसे सपोर्ट करते हैं, आपको दिल से धन्यवाद। यता घुम्ने करेला चाहिँ बेसी दिन भयो कि मैले अब भिडियो नबनाएको, किङ चिलीहरू नखाएको, पिरो लाग्न थालेछ अब। साथै पिरो, ए भगवान्, आज चाहिँ एकदम पिरो भए, अच्छा ज्यादा पिरो। यो करेला चाहिँ अस्ति तितो रहेछ, मन पर्न बोसो चाहिँ मैले खान सक्दिनँ, खान सक्दिनँ होइन, कस्तो इलिङ इलिङ लाग्यो क्या, बेसी भयो नि त अब। ल नरिसाउनुहोस् होला, नेक्स्ट टाइम फेरि भेटौँला, तब तकलाई लभ यु लभली पिपल।